प्रियहरु अब क्रिसमसको विक सुरु भइसकेको छ है र हाम्रो प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको भनेर हामी जन्मोत्सव मनाउने गर्दछौँ 25 डिसेम्बर र यो हप्ता चाहिँ ख्रीष्ट यीशु जन्मिनु भएको हप्ता भनेर चाहिँ हामी चिन्न सक्छौँ है सुरु भइसक्यो त्यो हप्ता है अनि प्रभु यीशु ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो तपाईँको लागि मेरो लागि है हामी जीवन पाउन सक्छौँ भनेर अनि त्यो कारणले हामी उहाँमा विश्वास गर्छौँ र उहाँमा विश्वास गर्नेहरू कोही पनि निराश हुँदैन है समय लाग्छ कतिपटक तर जस प्रभुले काम चाहिँ गर्नुहुन्छ है र मेरो प्रियहरू यो हप्ता चाहिँ अब क्रिसमसको सुरु भइसकेको छ है अनि त्यो कारणले अब म तपाईँलाई चाहिँ आज एउटा यस्तो पदहरू बताउने छु त्यो पदहरू तपाईँ प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा मिराकल चङ्गाई छुटकारा हिलिङ्सहरू दिनुहुन्छ है त्यो हामी कस्तो हुन्छ भने कतिपटक प्रार्थना गर्छौँ तर वचनद्वारा प्रार्थना गर्न नजान्नको कारणले नै हाम्रो जीवनमा चाहिँ त्यति परमेश्वरको काम स्ट्रङली चाहिँ हुँदैन है र एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने तपाईँले यो पदहरू घोषणा गर्नुभएको छ तपाईँको जीवनमा काम भएको छैन भने एउटा कुरो तपाईँमा काहीँ न काहीँ कमी हुन्छ मेन तपाईँले तपाईँभित्र के कमी छ त्यो कमीलाई निकालेर त्यो पापलाई निकालेर पापबाट अलग बसेर मात्र बचाउन घोषणा गर्नुहोस् है यतिकै घोषणा गर्न बस्नु भने फेरि तपाईँको जीवनमा काम बन्द होइन है मैले पहिले भनिदिन्छु है किनभने परमेश्वरको वचन जुनसुकै हेरौँ पापबाट अलग बसेर हामी धार्मिकताको लागि जिउयौँ भने र परमेश्वरको वचन अनुसार हिँड्यौँ परमेश्वरको आज्ञालाई मान्यौँ भने मात्र यी वचनहरू हामी घोषणा गर्दा हाम्रो जीवनमा काम गर्छ है त आज म तपाईँलाई बताउने छु के वचन पहिलो वचन रहेको छ पहिलो कोरन्थी 15:58 है त्यहाँ पावलले भन्छन् अब हामी स्थिर बस्नुपर्छ है किनभने परमेश्वरमा प्रभु यीशु ख्रीष्टमा गरेको परिश्रमहरू कहिले पनि व्यर्थ जाँदैन तपाईँ क्लियर हुनुभयो परमेश्वरमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन अरे मेरो यसको मतलब तपाईँले आज प्रार्थना गरिरहनु भएको छ तपाईँले उपवास बस्नुभएको छ तपाईँ बाइबल पढ्नुभएको छ तपाईँ चाहिँ बाइबल कलेज गएर जोइन गरेर तपाईँले त्यहाँ केही एउटा सिक्नुभएको छ अथवा चाहिँ तपाईँ चर्चमा गएर केही सेवा सङ्गतिहरू गर्नुभएको छ अथवा चाहिँ तपाईँले जेसुकै होस् तपाईँले के गर्नुभएको छ है परमेश्वरले आज हेरिरहनु भएको छ र त्यो तपाईँको परिश्रम व्यर्थ जाँदैन तपाईँले परमेश्वरलाई भन्न सक्नुहुन्छ प्रभु म निरन्तर प्रार्थनामा छु म निरन्तर यस्तो गरेको छु म निरन्तर उपवासमा छु पिता मेरो परिश्रम खेर जाँदैन मलाई थाहा छ मेरो जीवनमा तपाईँको शक्तिशाली काम हुन्छ किनभने तपाईँको वचनमा लेखिएको छ परमब्रह्म गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन भनेर हामी घोषणा गर्न सकिन्छ यो पदले है अनि मेन तपाईँले यो पदहरू घोषणा गर्दै एउटा वचन तपाईँले अगाडि ल्याउनुपर्छ है Luke 21:33 त्यहाँनिर लेखिएको छ सारा आकाश पृथ्वी सारा संसार टलिजाला तर मेरो वचन कहिले पनि टल्दैन है परमेश्वरको वचन कहिले पनि टल्दैन प्रभु आफैले भन्नुभएको छ यसको मतलब उहाँको वचन पुरा भएरै छर्छ र प्रभु यीशु ख्रीष्टमा गरेको परिश्रमहरू कहिले पनि व्यर्थ जाँदैन है तपाईँले मेहनत गर्नुभएको छ नि तपाईँले फल तपाईँले जस्तै अब गएर कुनै खेतमा काम गर्नुभयो भने ज्याला पाउनुहुन्छ नि त्यस्तै जस्तो परमेश्वरमा पनि तपाईँले केही गर्दै हुनुहुन्छ भने तपाईँले ज्याला 100% पाउनुहुन्छ फल पाउनुहुन्छ भनेको कि यसको मतलब तपाईँको जीवन अब चट्टानमा चढ्दैछ माथि जाँदैछ तपाईँ आशिषित हुँदै हुनुहुन्छ है घोषणा गर्ने पदहरूद्वारा घोषणा गर्ने अब है अनि त्यहाँ चाहिँ हामी यो हितोपदेशको पुस्तक 16:3 हामी 3 पदलाई हामी घोषणा गर्न सक्छौँ त्यहाँनिर लेखिएको छ तिम्रो योजना सबै परमेश्वरको हातमा सपिदियो र त्यो सिद्ध हुनेछ भन्न खोजेको त्यो पुरा हुनेछ अरे हाम्रो जे पनि युक्ति योजनाहरू छन् परमेश्वरमा हामीले बनाएका छौँ अब म ठुलो अब म चाहिँ केही समयमा चाहिँ म यसरी बिजनेस गर्ने सोचेको छु अनि त्यसपछि चाहिँ भनौँ न परमेश्वरको सेवा गर्दै जान्छु अनि बिजनेस गर्छु यस्तो गर्छु उस्तो तपाईँले के योजना बनाउनु भएको छ परमेश्वरले त्यो पुरा गर्नुहुन्छ तर तपाईँले परमेश्वरको हातमा सप्नु पऱ्यो तपाईँले परमेश्वरलाई भन्नु पऱ्यो परमेश्वर म तपाईँको हातमा सप्छु तपाईँको इच्छाअनुसार मलाई चलाउनुहोस् मेरो पिता सिधै प्रभुको हातमा सप्ने है तर हामी प्रभुको हातमा सप्छौँ अनि बल्ल हाम्रो जीवनमा परमेश्वरको काम हुन्छ क्या होइन अनि प्रभुको हातमा सपिदिने यसरी जसरी वचनमा हुनेको छ हामी कतिपटक सप्दैनौँ है सप्दिने फेरि अर्को वचन तर हामी प्रार्थना गर्न सक्छौँ अर्को वचन चाहिँ हिब्रूको पुस्तक 6:14 त्यहाँनिर लेखिएको छ म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु अरे आमेन हालेलुया परमेश्वरले हामीलाई अवश्य नै आशिष दिनुहुन्छ अवश्य नै वृद्धि गर्नुहुन्छ उहाँले हामीलाई बढाउनुहुन्छ उहाँले हामीलाई उचाइमा लानुहुन्छ तर हामी त योग्य हुनु पऱ्यो कि है हामी चाहिँ परमेश्वरमा आएर मात्रै विश्वास गरेर मात्रै हुने कुरा होइन कि है कतिपल्ट आज्ञा पालनाहरू परमेश्वर रुचाउनुहुन्छ हामी आज्ञा पालना गर्दैनौँ हामी परमेश्वरको वचनलाई पालना गर्दैनौँ हामी आफ्नै सुरमा बसिरहेको हुन्छौँ हामी परमेश्वरतिर ध्यान पनि दिँदैनौँ मेरो प्रियहरू तर यी कुराहरू हामीलाई गर्न सुहाउँदैन हामी परमेश्वरको वचनलाई ध्यान दिएर बल्ल अगाडि बढ बल्ल परमेश्वरले हामीलाई आशिष निश्चय दिनुहुन्छ निश्चय उहाँले हाम्रो वृद्धि गर्नुहुन्छ कि यो वचन बल्ल पुरा हुन्छ के
है तर यी पदहरू त तपाईँ प्रार्थना गर्नु अनि व्यवस्था 28:13 पद म धेरै पटक भनिरहेको छु यो वचन शक्तिशाली छ त्यहाँ लेखेको छ म तिमीहरूलाई पुछार होइन तर शिर चुलाउने छु म तिमीलाई उच्च बनाउने छु म तिमीहरूलाई टुप्पो बनाउने छु फेद होइन तर तिमीहरू मेरो आदेशलाई पालना गर्नुपर्छ आदेश परमेश्वरको आदेशलाई पालना गर्ने परमेश्वरको वचनलाई पालना गर्ने भन्न खोजेको आज कति हामी कतिपल्ट हामी रिसाउँछौँ घमण्ड गर्छौँ झुट बोल्छौँ है नराम्रो कामहरू गर्छौँ परमेश्वरलाई मन नगर्ने व्यभिचारहरू गर्छौँ नराम्रो कुराहरू सोध्छौँ फिल्महरू हेर्छौँ है अब जस्तै बलिउड फिल्महरू बलिउड गीतहरू सुन्छौँ हामी आत्मामा कमजोर हुन्छौँ अनि यस्ता गीतहरूले यस्ता भनौँ न यस्ता कुराहरूले पनि सांसारिक कुराहरूले पनि हामीलाई परमेश्वरमा बलियो बनाउँदैन हामी पछि पछि हुन्छौँ अनि यस्ता कुराहरूले पनि हाम्रो जीवनमा चाहिँ त्यो ब्लेसिङ त्यो जुन परमेश्वरले हाम्रो लागि योजना बनाएर राख्नुभयो त्यो हामी पाउन सक्दैनौँ मेरो प्रियहरू त्यही कारण हामी पदहरूद्वारा प्रार्थना गर्दा पदलाई पनि तपाईँ राम्रोसँग पढ्नुहोस् त्यहाँनिर के छ है त पद मात्रै पढेर हामी पद आयो त टुप्पोमा हेर्छौँ अँ अरू कसैले होइन हेर्ने तर पद राम्रोसँग पढ्ने अनि पहिला हामी पढ्छ हाम्रो टुप्पो बनाउनु त शिर बनाउनुहुन्छ आशिषित बनाउनुहुन्छ मेरो प्रियहरू है त्यही कारण यो पदद्वारा घोषणा गर्ने अझ हामी प्रस्थान 23:25 पढौँ त्यहाँनिर लेखेको छ तैँले मेरो आराधना गरेर म तँलाई अन्न पानीमा आशिष दिनेछु र तेरो बिचबाट तेरो रोगलाई हटाइदिनेछु भन्नुभएको छ कि अन्न पानीमा आशिष दिनुहुन्छ बढाउनुहुन्छ उहाँले होइन अनि रोग पनि हटाइदिनुहुन्छ अरे चङ्गाइदिनुहुन्छ अरे वा उहाँको आराधना गरौँ आराधना भनेको उहाँको सेवा गरौँ है इङ्ग्लिसमा चाहिँ सर्भ गर्नु भन्छ सेवा गर्ने हामी उहाँको जब हामी सेवा गर्छौँ उहाँले हाम्रो अन्न पानीमा आशिष दिनुहुन्छ यो रियल हो है उहाँले हाम्रो अन्न पानीमा आशिष दिनुहुन्छ हाम्रो बिचबाट हाम्रो रोगलाई हटाउनुहुन्छ उहाँले प्रतिज्ञा गर्नुहुन्छ पुरा गर्नुहुन्छ उहाँको समयमा है त हामी उहाँको चाहिँ सेवा गर्नुपर्छ मेरो प्रियहरू सेवा गर्ने किन सेवा गऱ्यो भने हामी परमेश्वरमा अगाडि बढ्छौँ आत्मिक हुन्छौँ कि मेन कुरो है सेवा गरेर फेरि सांसारिक कुराहरूमा डुब्ने चल्ने हिँड्ने गऱ्यो भने काम बन्दैन फेरि है तपाईँले चाहनुहुन्छ परमेश्वर तपाईँको जीवनमा काम गरौँ भने तपाईँले चाहिँ परमेश्वरको सेवा गर्नु पऱ्यो तपाईँ चाहिँ परमेश्वरमा बढ्नु पऱ्यो हिँड्नु पऱ्यो परमेश्वरले चाहे जस्तो तपाईँ हुन पऱ्यो बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू त्यही कारण यो पद ल्याउने अगाडि अनि तपाईँलाई चङ्गाइ चाहिएको छ छुटकारा चाहिएको छ भने धेरै पद छन् अब यर्मिया 33 हामी 6 पढ्न सक्छौँ है परमप्रभुले भन्नुभयो म मेरो प्रजालाई स्वास्थ्य पार्नेछु उहाँले हामीलाई चाहिँ स्वास्थ्य पार्नुहुन्छ भन्नुभएको छ कि है प्रभु तपाईँले मलाई स्वास्थ्य पार्छु भन्नुभएको छ यर्मिया 33:6 अनुसार ए मेरो परमेश्वर मलाई स्वास्थ्य बनाउनु तपाईँको प्रजालाई तपाईँले स्वास्थ्य पार्छु भन्नुभएको छ हामी भन्न सक्छौँ परमेश्वरलाई है अनि यर्मिया 30:17 पनि भन्न सक्छौँ म फेरि तिमीहरूलाई चङ्गाइदिएर तिमीहरूको चोटलाई म निको पार्नेछु भन्नुभएको छ के है त्यहाँनिर चाहिँ परमेश्वरले आज तपाईँलाई चङ्गाइ दिनुहुन्छ छुटकारा दिनुहुन्छ निको पार्नुहुन्छ तर त्यसको लागि चाहिँ मेरो प्रियहरू हामी परमेश्वरको वचन पालना गर्नै पर्छ है हामी पहिलो पत्रुस 2:24 पदलाई धेरै जस्तो घोषणा गर्छौँ ईश्वरको रक्षाले हामी निको भयौँ तर त्यति मात्रै होइन त्यहाँ पुरा पदलाई पढौँ न हामी यदि तिमी पापको लागि मरेर धार्मिकताको लागि जियौ भने ख्रिस्ट येशूले तिमीहरूको पापलाई क्रुसमा बोकेर लगिसक्नु भएको छ उहाँकै चोटद्वारा तिमीहरू निको भइसकेका छौ आमेन हालेलुया हामी उहाँको चोटद्वारा निको भइसक्यौँ तर पहिला हामी पापको लागि मर्न पर्यो धार्मिकताको लागि जिउन पर्यो अनि बल्ल काम हुन्छ पद मात्रै घोषणा गर्न हुँदैन परमेश्वरको वचन अनुसार हुन पर्यो परमेश्वरको सेवा गर्ने व्यक्ति हुन पर्यो है म त घर बस्छु म त घरमा यताउति गर्नुपर्छ म परमेश्वर के सेवा गरिरहेको छु र म त केही पनि गर्छ भन्छु मेरो जिउन काम त होइन तपाईँले परमेश्वरको सेवाको लागि तपाईँले भेटी पनि दिनुभयो होला होइन ल म क्रिसमसको लागि चाहिँ यति दिन्छु है मेरो तर्फबाट अथवा चाहिँ मण्डलीमा कुनै काम भइरहेको छ भने ल मेरो तर्फबाट म यति दिन्छु है धेरै थोरै अब 100 रुपियाँ दिए पनि परमेश्वरको सेवा भनेको सेवा है 50 दिए पनि परमेश्वरको सेवा सेवा 10 दिए पनि परमेश्वरको सेवा 5 दिए पनि परमेश्वर 1 रुपियाँ दिए पनि तपाईँ हृदयदेखि परमेश्वरलाई दिनुहुन्छ परमेश्वरले स्वीकार गर्नुहुन्छ त परमेश्वरको इच्छा हो है त्यो पनि सेवा हो कि वास्तवमा है हामी लुकाको पुस्तक 8:1-2 पढ्यौँ त्यहाँनिर चाहिँ केही व्यक्तिहरू यस्ता थिए जुन चाहिँ केही स्त्रीहरू यस्ता थिए जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो धनबाट सेवा गर्थ्यो अरे के धनबाट प्रभुलाई सेवा गर्थ्यो अरे तिनीहरूले प्रभु येशूले धनको कमी थियो र जब प्रभु येशूको ट्याक्सहरू तिर्नुपर्ने थियो मण्डलीको ट्याक्सहरू तिर्नुपर्ने थियो पत्रस ल्याएर भने प्रभु के गर्ने ट्याक्स दिनु छ अब के गर्ने परमेश्वरले भन्नु जा प्रभुले भन्नु जा एउटा माछा मार त्यहाँ माछाको मुखमा हेर एउटा सुनको सिक्का हुन्छ हेरे नहुँदै माछा मारे खोलेर चाहिँ सुनको सिक्का प्रभुले के पैसाको कमी थियो र थिएन नि त होइन तर परमेश्वरले धन मन धनले भन्नुहुन्छ तपाईँले यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँको धन तपाईँ परमेश्वरलाई टाढा राख्नुहुन्न मन टाढा राख्नुहुन्न तन टाढा राख्नुहुन्न तन मन धनले परमेश्वरको सेवा गर भन्छ कि है अनि त्यो कारण अब कतिपटक चाहिँ हामी ल है परमेश्वरको सेवा गर्नुपर्छ
अब यस्तो यस्तो छ ल है कतिजनाले के सक्नुहुन्छ ल यसो अलिअलि यसो सकेको हेल्प गर्नु है परमेश्वरको महिमाको लागि भन्नुपर्छ अब कतिजनालाई दिनुहुन्छ कतिजनालाई दिनुहुन्न हो ठिकै छ नदिए पनि फरक पर्दैन तपाईँले प्रार्थना गर्नु प्रभु मलाई आगामी हप्ता दिने बना अथवा अर्कोचोटि मलाई दिने बनाउनुहोस् हामी प्रार्थना गर्न सक्छौँ है अनि जस्तो यस्तो हुन्छ तर कति व्यक्तिहरू यस्ता कमेन्ट गर्ने हुन्छन् है ए यो यो फलानु पास्टर फलानु यो यो काम नलाउने यो चोर यो त्यो तपाईँले हामीलाई थोरै दिने हो होइन तपाईँले आफ्नो मण्डलीमा दिनुहुन्छ एउटा कुरो त्यही माथि भना हानेर परमेश्वरको सेवकलाई तपाईँले मलाई दिए पनि अरूलाई दिए पनि जसलाई दिए पनि परमेश्वरको राज्यको लागि तपाईँले बिउ रोप्ने हो त्यो सोच्ने हो कि ए पास्टरले खायो थालानाले खायो डिकनले खायो मण्डलीको त्यो सेवा गर्ने अगुवाले खायो त्यसलाई मैले दशमश दिएँ यो गरेँ त्यो गरेँ खाएतिर जानु तपाईँको जीवनमा काम भन्दैन परमेश्वर निराश हुनुहुन्छ तपाईँको पैसा के परमेश्वरलाई चाहिएको र होइन परमेश्वर तपाईँको मन हेर्नुभएको पैसा तपाईँले दिने तपाईँ कसरी दिनुहुन्छ परमेश्वरलाई खुसी साथ दिनुहुन्छ कि खलबुल खुलबुल पारेर दिनुहुन्छ प्रभुलाई तपाईँको धन चाहिएको होइन है तपाईँ नभए प्रभुले अरू खटाउनुहुन्छ ठुलो कुरो होइन त्यो तपाईँले नदिएर केही हुँदैन तर परमेश्वरको राज्यको लागि हामी तयार हुनुपर्छ भन्न खोजेको मात्र हो कि यहाँनिर चाहिँ है हामी कतिको तयार छौँ सबै कुरा हामी दिन तयार हुन्छौँ तर धन दिन तयार हुँदैनौँ कि परमेश्वरलाई है अनि काम चाहिँ त्यहाँनिर बिग्रिन्छ त्यो कारण हामी जस्ट प्रार्थना गर्दा चाहिँ हामी प्रभुसँग चाहिँ प्रार्थना गर्दा यी पदहरू प्रार्थना गर्न सक्छौँ अनि कतिपय हामी ऋणमा हुन्छौँ है हामी प्रब्लम चाहिँ दशमश दिँदैनौँ होइन अनि कतिपटक त्यहाँनिर पनि प्रब्लम हुनसक्छ अनि जस आर्थिकमा धेरै जस्तो प्रब्लम धेरै जस्तोको आर्थिकमा समस्या आर्थिकको समस्या भइरहेको हुन्छ सेम सिचुएसनबाट म पनि निस्केको म पनि पहिला प्रब्लम दशमश दिन्थिनँ है अनि म पनि प्रहरीले चाहिँ सुरु सुरुमा आउँदा है कहाँ दिनुपर्छ र अब यसो अलिअलि दिए हुन्छ भने म पनि खासै त्यो जोड दिन्थिनँ र मेरो जीवन जस्तोको जस्तै थियो तर जुन दिन मैले होइन यो कुरा मैले गर्नु म दशमश प्रब्लम दिन थालेँ मेरो जीवन सेम रहेन बदलियो है परमेश्वरले नि बदल्नुहुन्छ प्रार्थना गर्दै हामी चाहिँ होसियार साथ प्रार्थना गर्नुपर्छ प्रभुसँग है हुन्छ हामी अझ एउटा पद हेर्नेछौँ मेरो फेरि अब तपाईँ चाहिँ परमेश्वरसँग प्रार्थना गर्दा तपाईँ चाहिँ अझ एउटा वचन परमेश्वरको अगाडि ल्याउन सक्नुहुन्छ तपाईँ चाहिँ परमेश्वरको अगाडि जाने बेलामा चाहिँ मेन तपाईँले चाहिँ आफ्नो हृदयलाई तयार गरेर जानुहोस् है हृदय तयार नगरिकन नजानुहोस् र परमेश्वरलाई भन्न सक्नुहुन्छ प्रभुले भन्नुहुन्छ सङ्कटको वाला मलाई पुकार र म तँलाई छुडाउने छु र तैँले मेरो महिमा गर्ने छ भजन सङ्ग्रह 50:15 हामी भन्न सक्छौँ प्रभु तपाईँले भन्नुभयो सङ्कटको वाला मलाई पुकार र म तँलाई छुडाउने छु र तैँले मेरो महिमा गर्ने प्रभु तपाईँले भन्नुभयो अब म सङ्कटमा छु प्रभु मलाई निकाल्नुहोस् ताकि म तपाईँको महिमा गर्न सकौँ मेरो खुदावन हात उचालेर प्रार्थना गर्ने परमेश्वरसँग लेखिएको छ प्रभुले भन्नुभयो आफ्नो शैतानसँग प्रभु जब शैतानले प्रभु यीशु ख्रीष्ट 40 दिनको उपवास बस्नुभएको थियो त्यति बेला शैतानले परीक्षा लियो प्रभुले भन्नुभयो लेखिएको छ मान्छे रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनद्वारा जीवित रहन सक्छ त्यसरी नै हामी भन्न सक्छौँ अनि जस हामी पनि भन्न सक्छौँ लेखिएको छ प्रभु तपाईँले मलाई सङ्कट गर्दा पुकारमा तँलाई छोडान्छ भन्नुभएको छ होइन भन्न सक्छौँ हामी तपाईँको जतिसुकै ठुलो समस्या जान्छ के है रोमी 10:11 छ धर्मशास्त्र अनुसार जतिले उहाँमाथि विश्वास गर्छ उहाँ तिनीहरूको शिर शर्माले झुक्दैन अरे धर्मशास्त्र भनेको बाइबल अनुसार यीशु ख्रीष्टमाथि उहाँहरूको यीशु ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्दैन उसको शिर शर्माले झुक्दैन प्रभुले भन्नु हामी प्रार्थना प्रभु तपाईँले भन्नुभयो तेरो शिर झुक्दैन उहाँमाथि विश्वास गरेको छस् मेरो पिता यो वचनलाई पुरा गर्नुहोस् मलाई ऋणबाट छुटकारा दिनुहोस् मेरो शिर शर्माले नझुकोस् मेरो काम भनोस् प्रभु भनिसकेको छ हामी प्रार्थना गरौँ यसरी प्रार्थना गरौँ परमेश्वरले बन्धन तोड्नुहुन्छ खोल्नुहुन्छ आशिषित गर्नुहुन्छ है यो क्रिसमसको हप्ता सुरु भइसकेको छ अब तपाईँको जीवन सेम हुनुहुन्न क्रिसमसपछि नयाँ बदलाव तपाईँको जीवनमा आउनुपर्छ मेरो प्रिय यो पदहरूद्वारा प्रार्थना गर्छ त्यो कारणले अनि परमेश्वर तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ नम्बर 1 गर्नुहुन्छ आमेन हालेलुया